त्यति नहोला, अब के भनौँ न, ल तपाईँ मलाई रिप्लाई नगर्ने हो भने म प्रकाश सुवेदी बलजी, मैले विश्वास गरेर हजुरसँग ठुलो लभ गरेँ, मैले चाहिँ तपाईँ भएर नाचेँ, सम्बन्ध हजुरसँग राखेँ, तपाईँले सिक्सको लागि मात्र खोज्नु भएको रहेछ, मैले यत्रो म्यासेज गर्दाखेरि केही रिप्लाई आउँदिन तपाईँको र मेरो मेरो अनि सम्बन्ध केवल सेक्सको सेक्टो मात्रै थियो त्यो कुरा गर्छन् बाहिर मलाई त्यसपछि उसको रिप्लाई आउँछ नि त रिप्लाई आएन थियो होइन त्यति तपाईँ छ भन्दा भन्दै बस्छ तपाईँ त्यो कुरा ठिक छ, उसले बोलेको भाषा आयो नि त मलाई तिमीलाई त्यो गरे कस्तो मान्छेलाई उसले पनि कुरा हो नि त ठिकै यो भन्दाखेरि प्रमोसन आउँदैन कि फेरि अरू नभन त अरू नभन अहिले यति भन्नुपर्छ ठिक छ तपाईँ मलाई होइन सुन मैले जे अनि पहिला भनेको हजुरको चिया हुँदा हुँदै यस्तो यस्तो नगरौँ र सुन तपाईँले अरू कुरा भन्छ तपाईँले यति भन्नु पाएर तपाईँले मलाई सुन गर्नुपर्छ भनेर भन्नु त्यति गाह्रो छ मलाई गाह्रो छ दाइले हेरिदिनु त उसको अडि भयो नि ए यस्तो भन्नु त के अरे म मिन्स पनि भएको छैन भन्नु नि फोनमा के भन्छ पल्जी यस्तो यस्तो भएको छ मलाई अनि त्यो भन्छ अनि रेकर्ड गर्ने कि यस्तो यस्तो गर न यसरी गर्नु थाल न भनेर भन्छ त्यो रेकर्ड पाएन त हामीलाई अर्को कुरो मलाई एकदम प्यार दुखिरहेको छ एकदम गाह्रो भइरहेको छ भन्छ बस यति हुन्छ के भन्छ पोखरामा हामी बसेर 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 मात्रै हुँदैन नि त के के भन्नु पोखरामा त्यो गरेको पोखरामा रिलेसन भयो राति भयो राति रिलेसन भएपछि एकदम फेटमा दुखिरहेको छ वाक पनि पछि फेरिबाट चेक गरिहाल्छ यो भन्नु पाइ दुखिरहेछ होला यति भयो अरू भन्नु फोन गरे नोट नगरे पनि म्यासेज मात्रै है नोट हौ है म्यासेज मात्रै बोल्न फोन नगर्नु म्यासेजमा कुरा गरौँ शर्मिला छ होइन त्यसले कल गरिसकेको थियो कि कलमा त देख्न मिल्छ एक महिना भयो होला
तिमीले खेल्ने बनाऊ त उसको भविष्यमा बस्दियोस् हामी आफ्नो काम दाइको मैले कुरा सुना सँगसँगै सुनिरहेको छ उसको भविष्य भन्नुहोस् तिमी कहाँ जानु छ होइन 7 बजीतिर आउँछ ऊ होइन आज बिहान दाइ आइबस्नु होला नि त फेरि आएपछि बसा होइन मैले भरे आउँ ट्याक्सी गीतको त सोर यस्तो भयो भन्ने नवीन कार्की भने त्यो हर्षमा सङ्गीत गरिने मान्छे हो हामी यहाँ सबै बस्ने त्यो बिजनेस हाम्रो अफिस हो अनि जे भए पनि हामी तपाईँ लैजाउँ ए भाइ भाइ सबभन्दा राम्रो पिज्जा बिसहरू पुऱ्याइदिनु आउँछ है सुन कुरा आउँछ सुन मेरो अफिस कोही को के प्रमाण छ त्यो त दुनिया केटीको ऊ बिगारेपछि त एकदिनै पाप लाग्छ पाप लाग्नेवाला छ नि त होइन तिमीलाई अस्ति तिमीले एउटा कुरो गर सुन न तिमी आउँछ सुन न एफी आउन सुन न तिमीले न्याय पाउँछ अरू कुरा के भन्यो यसले तिमी के सोच्नु पऱ्यो भने के बुझिदिँदैन त्यो तिमीलाई झुन्डो सुकाएर अप्सन हो के हुनु हो तिमीलाई सुकाएर पनि बुझिदिन्छ तिमीलाई सुकाएर पनि लाइफ भन्छ यति हो तिमीहरू भन्छ उहाँहरू भन्छ त्यही फेरि एजले पनि के भइदियो भने 20 वर्षभित्र भयो कि तिमीले थाहै छैन अरूको चाहिँ लगायो भनेर हुनुहुन्न उसको चाहिँ किन मतलब हुँदैन भने ऊ 20 वर्षभित्र पऱ्यो क्या उसले बोलाइसक्यो हेर्दै बित्तिकै कल गर्छ स्क्रिन नौ म्यासेज लेखाउनु अडियो रेकर्ड डाउनलोड गर्नु अडियो रेकर्ड गर्नु म्यासेज नै चाहियो सबैको त्यसो भन्नुभयो
telephone call message